हेलो नमस्ते झोडले। यस मगर संसार फोटो ग्यालेरी ग्रुपका सम्पूर्ण एडमिन तथा सदस्यज्यूहरू, यस प्रतियोगितामा निर्णायकको भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण निर्णायक मण्डलज्यूहरू र यस प्रतियोगितामा सहभागी जनन हुने सम्पूर्ण सहभागी लाफाहरू लगायत यस मगर संसार ग्रुपसँग आबद्ध रहनुभएका देश तथा विदेश लगायत नेपालको हरेक कुना काप्चामा रहनुभएका दिदीबहिनी दाजुभाइ लगायत सम्पूर्ण मगर लाफाहरूमा म प्रदीप थापाको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। कृपया स्वीकार्नुहोला। मेरो घर थाक्रे गाउँपालिका धादिङ र अहिले म हाल काठमाडौँ गौशालामा बस्दै आइरहेको छु। म विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि यस मगर संसार फोटो ग्यालेरी ग्रुपप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु, किनभने अहिलेको विकराल अवस्था अथवा विकराल समस्या जुन नेपालमा मात्र नभएर विश्वको हरेक समाज र विश्वको हरेक राष्ट्रहरूमा पिरोल्दै आएको एउटा सामाजिक समस्या अथवा सामाजिक विकृतिलाई मध्यनजर गर्दै एउटा युवाहरूमा सकारात्मक ढङ्गले सन्देश प्रवाह गर्ने उद्देश्यले युवाहरू किन लागु पदार्थको दुर्व्यसनमा शिकार भएका छन्, किन कुलतमा फँसेका छन्, यसबाट बच्न के गर्नुपर्छ र आफू पनि बचौँ, अरूलाई पनि बचौँ र एउटा सभ्य समाजको निर्माण गरौँ भन्ने उद्देश्यका साथ यस वक्तित्व कला प्रतियोगिता आयोजना गर्नुभएकोमा म हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। र यस प्रतियोगितामा मैले पनि आफ्नो सहभागिता जनाएर केही आफ्नो धारणा, केही विचारहरू राख्ने अवसर प्राप्त भएकोमा त्यसमा पनि म एकदम खुसी छु। र अब म आफ्नो विषयवस्तुतर्फ प्रस्थान हुन अनुमति चाहन्छु। आजको शीर्षक रहेको छ युवाहरू किन दुर्व्यसन अथवा कुलतमा फँसन, यसबाट बच्न के गर्नुपर्छ भन्ने। सर्वप्रथम बुझौँ दुर्व्यसन अथवा कुलत भनेको के हो। कुलत, कु भनेको नराम्रो, लत भनेको बानी अथवा नराम्रो बानी। अर्कोतर्फ हेरौँ दुर्व्यसन भनेको कुनै पनि लागु औषध अथवा लागु पदार्थ अथवा भनौँ नसाको सेवन गरिराख्नुपर्ने अवस्था सिर्जना हुनु र त्यो अवस्था सिर्जना भएपछि सेवन गर्ने व्यक्तिको मानसिक र शारीरिक अवस्थामा विभिन्न किसिमको नकारात्मक असरहरू देखा पर्नु अथवा परिवर्तनहरू आउनुलाई हामी दुर्व्यसन भन्छौँ। कुलतमा अथवा दुर्व्यसनमा फस्ने मान्छेको जमात दिन प्रतिदिन अथवा वार्षिक रूपमा हेर्यो भने असङ्ख्य सङ्ख्यामा बढ्दै गएको पाइन्छ। दुर्व्यसन अथवा कुलत चाहे जाँड होस्, चाहे रक्सी अथवा चाहे गाजा होस्, चाहे अथवा हाई डोज भएको लागु औषधहरू होस्, यो जुनसुकै होस्, त्यसमा परेपछि कुनै पनि व्यक्ति त्यसबाट उम्कन एकदम गाह्रो पर्छ, किनकि उसलाई त्यो आदत बनिसकेको हुन्छ, त्यो बानीबाट छुटकारा पाउन गाह्रो हुन्छ। हो त्यसैले हामी कुलत भन्छौँ। र कुलतमा फर्सिसकेपछि अथवा दुर्व्यसनको शिकार भएपछि त्यो व्यक्तिको केन्द्रीय स्नायु प्रणालीमा प्रभाव पर्न गई उसको सोच्ने क्षमता, उसको मनोभाव, विचारमा एकाएक परिवर्तन आउन थाल्छ। ऊ पहिला जस्तो हुँदैन। उसको मनोभाव, उसको विचारमा पनि एक्कासी परिवर्तन देखा थाल्छ। पहिलाभन्दा बिल्कुलै फरक अवस्थामा ऊ उभिन पुग्छ। र विश्वको एउटा आकलन हेर्ने हो भने संयुक्त राष्ट्र सङ्घीय संस्थाले गरेको एउटा अध्ययन अनुसार विश्वमा 30 करोड मानिसहरू लागु पदार्थ अथवा दुर्व्यसनीको शिकार भएका छन्। र अर्कोतर्फ भन्ने हो भने 3 खर्ब 32 अर्ब अमेरिकन डलर भन्दा बढी यसको कारोबार, उत्पादन तथा बिक्री वितरणमा खर्च हुन्छन्। यो ठुलो रकम हो। लागु औषध, मानव बेचबिखन अथवा हात हतियारको बिक्री वितरणमा लागु औषध दोस्रो नम्बरमा पर्छ, विश्वको आकलन अनुसार अथवा विश्वको एउटा रिसर्च अनुसार हेर्ने हो भने। र नेपालमा पनि दिन प्रतिदिन युवा सङ्ख्याहरू यसमा बढ्दै गएका छन्। त्यसमा चाहे धार्मिक कारण, सांस्कृतिक कारण, मनोवैज्ञानिक कारण अथवा पारिवारिक कारण होला, तर यसमा सङ्ख्याहरू, असङ्ख्य युवा सङ्ख्याहरू जसलाई हामी देशको सृजनशील क्षमता भएको व्यक्ति भन्दछौँ अथवा देशको भविष्यको एउटा कर्णधार भन्छौँ, त्यो व्यक्तिहरू यसमा फँसेको पाइन्छ। नेपालको सरकारी तथ्याङ्क अनुसार हेर्ने हो भने करिब 1,30,000 भन्दा बढी व्यक्तिहरू कडा लागु औषधको शिकार भएका छन् अथवा लागु औषधको सेवन गर्दछन्। त्यसमा 7% महिला पाइएको छ। 7% महिला र युवा अवस्थाहरू, विशेष गरी ऊ 8 कक्षा पढ्दाखेरि अथवा भनौँ 12 वर्ष पुग्दा अथवा त्योभन्दा माथिको अवस्था पार गरिसकेपछि युवाहरू विभिन्न कारणले कुलतमा फँसेको पाइन्छ। यो हामीले देख्न पनि सक्छौँ। र अब कुरा गरौँ कुनै पनि व्यक्ति दुर्व्यसनमा परिसकेपछि त्यसको असरहरू अथवा त्यसबाट देखिने लक्षणहरू के हुन सक्छन्। लक्षणहरू यसमा एउटा शारीरिक, एउटा मानसिक देखा पर्छ। मानसिक भनेको उसको सुस्त मनस्थिति अथवा उसको सोच्ने क्षमतामा एकाएक परिवर्तन आउँछ, त्यसमा बिस्तारै गिरावट आउँछ, त्यसमा ह्रास आउन थाल्छ। र शारीरिक समस्या हेर्ने हो भने ऊ बिस्तारै दुर्बल्दै जान्छ, ऊ
ऊ पहिला जस्तो हुँदैन। उसको सुत्ने बानी उठ्ने बानी एकाएक परिवर्तन हुन थाल्छ। उसमा निद्रा नलाग्ने अथवा टोयलेट गयो भने टोयलेटमा लामो समयसम्म बस्ने, कुनै पनि व्यक्तिसँग ठाडो सिर गरेर अथवा आँखा जुताएर बोल्न नसक्ने, अथवा घरमा पनि उसको बुवा आमासँग झैझगडा गरिराख्ने, विभिन्न विभिन्न कुरामा झैझगडा गर्ने अथवा घरबाट धेरै पैसा माग्ने, साथीसँग धेरै समय बिताएर घरमा एकदम ढिला आउने, बमिट हुने, खाना नरुच्ने, विभिन्न किसिमको समस्याहरू अथवा असरहरू देखा पर्न थाल्छन् जो व्यक्तिले सेवन गर्छन्। र त्यति मात्र नभएर सेवन गर्ने व्यक्तिबाट जन्मिने बिहेपछि जन्मिने बच्चामा समेत विभिन्न लक्षणहरू अथवा असरहरू देखा पर्ने गरेको पाएको छ। जस्तै बच्चाको तौल कम हुने अथवा बच्चामा सुस्त मनस्थिति अवस्था देखा पर्ने, बच्चामा त्यो जुन किसिमको त्यो हर्मोनहरू उत्पादन हुनुपर्ने हो त्यो उत्पादन नहुने र नबढ्ने, विभिन्न किसिमको पक्षहरू त्यो व्यक्ति जसले सेवन गर्छ सेवन गर्नेबाट जन्मिने व्यक्तिको उसको सन्तानमा समेत देखा पर्ने गरेको पाएको छ। यो असरहरू हो अथवा एउटा लक्षणहरू हो। अब यसमा भनौँ युवा अवस्थाहरू यसमा संलग्न हुने कारणहरू के छ त? युवा अवस्थाहरू किन संलग्न भइरहेका छन्, के कारणले गर्दा युवा जमातहरू त्यसतर्फ अग्रसर भइरहेका छन् अथवा कुलतमा फसेका छन् भन्नेतर्फ चर्चा गरौँ। कुलतमा फस्नुको कारणहरू मध्ये यसमा धार्मिक सांस्कृतिक मनोवैज्ञानिक कारणहरू छन्। त्यसमा म पालैसँग व्याख्या गर्न चाहन्छु। सर्वप्रथम हेर्ने हो भने साथीको सङ्गत। मुख्य कारण साथीको सङ्गत। जब कुनै पनि व्यक्ति अथवा युवा अवस्था ऊ बिस्तारै बढ्दै गएर 8 कक्षा पढ्ने हुन्छ अथवा 12 वर्ष टेकेको हुन्छ, 12 वर्षपछि विभिन्न साथीको कारण अथवा साथीको सङ्गत कारण विभिन्न ठाउँमा घुम्न गएर अथवा खाजा खाने ठाउँमा होस् अथवा विभिन्न ठाउँमा जमात भएर उनीहरू दुर्व्यसनको शिकार भएको छन्। फर्स्टमा चाखौँ त उत्सुकता जनाएर चाखौँ कस्तो हुँदो रहेछ, टेस्ट गरौँ भन्ने हिसाबले उनीहरू चाख्छन् अथवा खान्छन् र त्यो सेवन गरेपछि बिस्तारै उनीहरूलाई आदत बन्न थाल्छ। बिस्तारै त्यो कुलतमा परिणत हुन्छ र त्यसबाट वञ्चित हुन सक्दैन। त्यो मुख्य कारण हो साथीको सङ्गत। र अर्को दोस्रो कारण छ पारिवारिक कलह। पारिवारिक कलहको उत्पादन हुन्छ। पारिवारिकले भनेको मतलब उसको बुवा आमाले सन्तानलाई राम्रोसँग हेरचाह नगर्ने, हेरविचार नगर्ने अथवा विभिन्न कुरामा गाली गरिराख्ने अथवा प्रेसर दिइराख्ने अवस्थाले गर्दा त्यो बच्चामा त्यो व्यक्तिमा उसको मनस्थितिमा नकारात्मक असर प्रभाव पर्न गई उसले अन्ततः दुर्व्यसनको शिकार हुन पुग्छ अथवा विभिन्न लागु औषधहरूको सेवन गर्न पुग्दछ। र अर्को कारण छ अहिलेको युवा वर्गमा फ्रस्ट्रेसन अथवा डिप्रेसन। ऊ जीवनमा विभिन्न कारणले अथवा बिजनेस होस् अथवा विभिन्न कारणमा ऊ असफल हुन्छ। असफल भएपछि उसले आफूप्रति फ्रस्ट्रेट फिल गर्छ अथवा डिप्रेसनको शिकार हुन पुग्छ। र डिप्रेसनको शिकारको औषधि अथवा एक्लोपनको महसुस भएको औषधि भनेको त्यो लागु औषध भनेर उसले बुझ्छ र अथवा ऊ कुरामा फस्न पुग्छ। यो अर्को समस्या हो। र अहिलेको अर्को समस्या भनेको युवा वर्गहरू जो एकअर्कामा लभ पर्छन् होइन, लभ पर्छन् कुनै केटीसँग अथवा केटासँग लभ पर्छन्। लभ परेपछि उनीहरू माया प्रेममा धोका खाइन्छ। धोका खाएपछि उनीहरूले फ्रस्ट्रेट फिल गर्छ र उनीहरूले लागुको शिकार भएको पाइन्छ। र अर्कोतर्फ हेर्नु भने डिभोर्स। बिहेपछि हस्बेन्ड र अथवा श्रीमान श्रीमती बीच बिहेपछि विभिन्न कारणले अथवा विभिन्न मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि उनीहरूमा कलह उत्पन्न भयो अथवा झगडा भएर उनीहरू डिभोर्स हुनुपर्छ। डिभोर्स भएपछि उनीहरूले एक्लो फिल महसुस गर्छ। जिन्दगीमा मेरो केही बाँकी छैन भन्ने सोच अथवा नकारात्मक सोच उत्पन्न गरेर उनीहरूले अन्ततः यो लागु औषध अथवा कुलतको शिकार भएको पाएको छ। र अर्कोतर्फ हेर्ने देखासेखी। अर्को व्यक्तिले खाइरहेछ अथवा भनौँ अझै सामाजिक सञ्जालको यो जुन विकास भएको छ अथवा प्रविधिको विकास भएको छ, विभिन्न किसिमको टेलिश्रृङ्खला सिरियल अथवा फिल्महरूमा देखाएको हुन्छ कि उनीहरूले मदिरापान गरेको, धुम्रपान सेवन गरेको, त्योबाट प्रभावित भएर युवा सङ्ख्याहरू त्यसतर्फ देखासेखी गरेर पनि उनीहरूले सिको गरेको पाइन्छ। र अर्कोतर्फ छ अवैध लागु पदार्थको व्यापार गर्नु। अवैध लागु पदार्थको व्यापारमा संलग्न हुने बित्तिकै उनीहरूले पनि सेवन गर्न थाल्छन् र त्यो आदत पर्छ। र अर्कोतर्फ हेर्नु भने यौन दुर्व्यवहार। कुनै पनि व्यक्तिले उसको जीवनमा यौन दुर्व्यवहार गरेको छ भने अथवा यौन दुर्व्यवहारको शिकार भएको छ भने उसले मदिरापान होस् अथवा उसले कुलतमा फसेको पाइन्छ। र अर्कोतर्फ हेर्नु भने साथीभाइको सङ्गत भइहाल्यो। अर्को नागरिक समाजको निष्क्रियता। नागरिक समाज हो जसलाई हामी समाजको एउटा सृजनशील अथवा एउटा शिक्षित व्यक्ति भन्छौँ। उनीहरूको सक्रियता कम। उनीहरूले विभिन्न किसिमको सचेतन कार्यक्रमहरू नजगाउनु, उनीहरूले युवा वर्गमा नभन्नु, यो चाहिँ निष्क्रियता हामी नागरिक समाजको। र अर्कोतर्फ हेर्ने हो भने मनोवैज्ञानिक कारण। मनोवैज्ञानिक कारण चाहिँ यो छ कि नेपालको प्राचीन कालदेखि हेर्ने हो भने विभिन्न किसिमको साधु सन्तहरूले चाहिँ शिवरात्रि लगायतका पर्वहरूमा शिव शङ्करको बुटी भनेर गाजालाई सेवन गर्दै आएको पाइन्छ। र त्योसँगै युवा वर्ग पनि त्यसबाट प्रभावित भएर त्यसमा संलग्न युवाहरूको पनि जमात हरेक
वर्ष बढ्दै गरेको पाइन्छ। यो चाहिँ मनोवैज्ञानिक कारण। अब यो त कारणहरू भयो। अब यसबाट बच्न के गर्नुपर्छ? कुनै पनि युवा अवस्था कुलतमा फसिसकेपछि अथवा ऊ यसमा डिपमा पुगिसकेपछि त्यसबाट बच्न के गर्नुपर्छ? अथवा कुनै पनि व्यक्ति अथवा युवा अवस्थामा पुग्नुभन्दा अगाडि उसलाई बचाउन, त्यसबाट बचाउन लागि, सचेत गर्नलाई के गर्नुपर्छ भन्ने केही मैले बुदाहरू मैले लिस्ट आउट गरेको छु। म व्याख्या गर्न गइरहेको छु। सर्वप्रथम कुनै पनि व्यक्ति पुरै आदत पुगिसकेको छ अथवा उसले छोड्नै नसक्ने अवस्था छ भने त्यसको लागि सबैभन्दा राम्रो उपाय भनेको सुधार केन्द्रमा राख्नु अथवा सुधार केन्द्रले उनीहरूले सुधार्छ। बिस्तारै 3-4 महिना अथवा टाइम लाग्छ, तर उहाँहरू सुध्रिन्छ। सबैभन्दा राम्रो उपाय भनेको सुधार केन्द्रमा। र अर्कोतर्फ हेर्ने भने हामी परिवारमा हरेक अभिभावकले छोराछोरीलाई, आफ्नो सन्तानलाई जब 7 कक्षा अथवा 8 कक्षा पढ्ने हुन्छ उनीहरूलाई एकदम माया गर्नुपर्छ अथवा उनीहरूको व्यवहार, उनीहरूको क्रियाकलापलाई हामीले एकदम निहाल्नु जरुरी छ। उनीहरू कहाँ के जान्छ, कोसँग सङ्गत गर्छ अथवा स्कुल छुटेपछि के कस्तो क्रियाकलापमा उनीहरू हुन्छ, संलग्न हुन्छन् अथवा कस्तो साथीको सङ्ग छ, त्यो एकदम राम्रोसँग विचार गर्न आवश्यक छ। यदि साथीको सङ्गतले कुनै पनि आफ्नो छोराछोरी त्यस्तो कार्यमा संलग्न भएको पाएमा आफ्नो छोराछोरीले कराएर अथवा गाली गरेर होइन कि राम्रोसँग सम्झाएर बुझाएर आफ्नो छोराछोरीसँग राम्रोसँग कुरा गरेर त्यो समस्यालाई समाधान गर्ने बाटोतिर अग्रसर हुनु जरुरी छ। त्यो हरेक अभिभावकको कर्तव्य हो र त्यसरी गर्नुपर्छ, ताकि छोराछोरीले कराएर हुँदैन। करायो भने उनीहरू झन् नकारात्मक असर पर्छ उसको मनस्थितिमा र त्यहाँबाट सुध्रिन सक्दैन। र अर्कोतर्फ हेर्ने भने सरकारको तर्फबाट विभिन्न किसिमको जनचेतना अथवा चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर अथवा उत्पादन गरेर सञ्चालन गर्न आवश्यक छ, त्यसलाई प्रसारण गर्न आवश्यक छ। त्यसबाट मान्छेले थाहा पाउँछ कि मैले लागु औषध दुर्व्यसनमा फस्यो भने के हुन्छ, त्यसको असरहरू, कारणहरू विभिन्न सबै बेलैमा सूचित हुन्छ र त्यसमा संलग्न हुनु अगाडि नै सचेत भएर बस्छ र त्यसमा संलग्न हुन पाइँदैन। यो चाहिँ सरकारको तर्फबाट हो। सरकारको सबैभन्दा मुख्य भूमिका सरकारको तर्फबाट सबैभन्दा ठुलो छ जनचेतनाको कार्यक्रम। र त्यसै गरी कुनै पनि विद्यार्थीहरू स्कुलमा पढ्दाखेरि जब 12 वर्ष पुगिन्छ, त्यो टिनेजमा चाहिँ उनीहरू दुर्व्यसनको सबैभन्दा बढी शिकार भएको पाइन्छ। त्यो अवस्थामा चाहिँ कुनै पनि विद्यालयमा शिक्षक शिक्षिकाले राम्रोसँग कुलतमा फस्यो भने के हुन्छ, दुर्व्यसन भनेको के हो, लागु औषधको शिकारबाट बच्न सक्ने उपायहरूदेखि लिएर असरहरू सबै भन्न जरुरी छ अथवा त्यसको बारेमा सुसूचित गराउन आवश्यक छ, राम्रोसँग पढाउन आवश्यक छ। राम्रोसँग त्यहाँ स्कुलबाट पढायो भने के हुन्छ नि, स्कुल भनेको त राम्रो पाठशाला हो नि त, पहिलो पाठशाला हो नि त। पहिलो पाठशाला भइसकेपछि स्कुलबाट उनीहरूले विभिन्न कुरा सिक्छ र टिनेजमा पुगेर अथवा युवा अवस्थामा पुगेर उनीहरूले त्यसमा लाग्नुभन्दा अगाडि नै उनीहरू सचेत भएर बस्छ कि यसबाट लाग्नु हुँदैन रहेछ, मैले केही गर्नु पर्दो रहेछ भनेर सुसूचित हुन्छ। र यो कारणहरू अथवा यसबाट चाहिँ बच्न सक्ने कारणहरू यी हुन्। र हामी हरेक व्यक्ति अथवा हामी नागरिक समाजमा रहेको हामी हरेक व्यक्ति अथवा जो हामी आफूलाई शिक्षित भन्छौँ, शिक्षित व्यक्तिहरूले चाहिँ यस्तो कदमहरू उठाउनु जरुरी छ। हामी जहाँ छौँ अथवा हामी जुन अवस्थामा छौँ, हामीले आफ्नो तर्फबाट आफ्नो सोसाइटी, आफ्नो परिवार र आफ्नो व्यक्तिगत जीवनमा एकदम महत्त्वपूर्ण भूमिका अथवा कदम चाल्नु आवश्यक छ। एउटा समाजमा हाम्रो एउटा राम्रो सोचाइ अथवा राम्रो परिवर्तनले अथवा चेतनामूलक सन्देशले त्यो समाज परिवर्तन हुनसक्छ। समाज परिवर्तन भयो भने देश परिवर्तन हुनसक्छ र आफ्नो व्यक्तिगत जीवन त यस्तै परिवर्तन भइहाल्छ। त्यसैले हरेक व्यक्तिको सक्रियता आवश्यक छ, निष्क्रियता होइन। सक्रियता रहेर दुर्व्यसनबाट टाढा रहनको लागि अथवा कुलतबाट बच्नको लागि पहिलो कदम उठाउन जरुरी रहेको छ। र अन्तिममा म के भन्न चाहन्छु भने सम्पूर्ण युवा अवस्था जो युवा अवस्थामा पुग्नु भएको छैन अथवा जो पहिला विभिन्न शिकार हुनुभएको छ अथवा शिकार नभएका जुन युवा अवस्थामा पुग्ने बेलामा जो युवाहरू हुनुहुन्छ उहाँलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँ एकचोटि सोच्नुहोस् कि तपाईँको फ्यामिलीमा, तपाईँको जीवन अथवा तपाईँको परिवारमा तपाईँको महत्त्व कति धेरै छ, तपाईँको जीवनमा तपाईँले गर्नुपर्ने काम कति धेरै छ। र अब एउटा सोच्नुहोस् कि तपाईँले तपाईँको आमाले 9 महिना